So today's podcast is about Gen Z protest. Our guest is Monika. Monika is an activist and campaigner of the Gen Z protest. Gunshot, tear gasहरू सुन्दा चाहिँ एकदमै sad feel भएको थियो. पुलिसबाट पनि they were not prepared हैन यति धेरै मान्छेहरू आउनुहुन्छ भनेर एक्कासी पिसफुलको माहौलबाट त्यस्तो हुनु पनि रिजनेबल नै थियो. प्राइड पनि थियो भनौँ न कि हामीलाई चाहिँ जे भए पनि we won't stand by and watch in this country है we also have a voice भन्ने खालको एउटा थियो. फर्स्टमा चाहिँ I was so pissed off किनकि लाइक कस्तो नेपाललाई चाहिँ त्यो सोसल मिडिया क्रेज जस्तो बनाइदिएको छ नि त होइन we were united जब we were fighting against corruption होइन जब we came to the streets against the social media ban and the socio-economic inequalities को कारणले हामीलाई युनाइट गर्यो. Online voting will be possible in Nepal किनकि most of the youths are विदेशमा नि त. Biggest thing that we lost are 76 people. Hello everyone and welcome back to yet another interesting episode of GPHS Podcast. Today I'm Dipti from grade 9. So I think we all know about what happened during September 8 and 9. It was the revolutionary Gen Z protest. I think I found out about the protest during September 6 or 7. So ma'am, how did you find out about the protest? Hi Dipti, thank you for having me. I found out about the protest on Reddit actually. अनि मैले त्यो नेपो बेबी ट्रेन्ड हेरेको थिएँ होइन. त्यसपछि चाहिँ सोसियल मिडियाबाट धेरै मान्छेहरूले चाहिँ कम टु द प्रोटेस्ट इट्स ह्यापनिङ अन द 8th भन्ने कुरा गरेपछि एन्ड द्याट्स हाउ आई फाउन्ड आउट. सो तपाईँ प्रोटेस्टमा जानुभएको थियो है? गएको थिएँ. तपाईँ जानुभयो? म त त्यतिखेर बिरामी थिएँ अनि प्लस स्कुल पनि थियो त्यही भएर जानु पाएन. त हजुरको एक्सपिरियन्स चाहिँ कस्तो थियो? म चाहिँ धेरै समयसम्म चाहिँ आई वाजन्ट देयर. सो त्यो टियर ग्यासहरू फाल्न थालेपछि चाहिँ देन आई लेफ्ट द प्रोटेस्ट. या सुरुमा त एकदमै रमाइलो थियो होइन. देयर वाज अ लट अफ भेरी कुल स्लोगन्सदेखि लिएर डान्सिङदेखि लिएर एकदमै रमाइलो वातावरण थियो. त्यसपछि देन इट गट भेरी भाइलेन्ट एकदमै क्विकली. अनि त्यसपछि चाहिँ आई लेफ्ट विथ सम फ्रेन्ड्स. हजुर म चाहिँ लाइक मेरो साथीहरूसँग लाइक स्कुलबाट घर आएपछि कुरा गरिरहेको थिएँ है. अनि फर्स्टमा चाहिँ त्यो भिडियोहरू देख्दा इट लुक्ड फन. पुरै बाटोमा उनोहरू खेलिरहेको थियो. त्यसपछि पछि चाहिँ गनसट टियर ग्यासहरू सुन्दा चाहिँ एकदमै स्याड फिल भएको थियो. अनि यो प्रोटेस्ट चाहिँ पिसफुल भनेको थियो फर्स्टमा. तर पछि त्यस्तो अनफर्चुनेट सिचुएसन हुँदाखेरि हजुरको चाहिँ नेक्स्ट स्ट्राटेजी कस्तो थियो? यस्तो भयो त्यो आई थिङ्क पुलिसबाट पनि दे वर नट प्रिपेयर्ड होइन यति धेरै मान्छेहरू आउनुहुन्छ भनेर. सो एकदमै विक ब्यारिकेड्सदेखि लिएर एकदम देयर वर नट इनफ पुलिस पर्सनेल अन द ग्राउन्ड. त्यसपछि चाहिँ अब अन द 8th त्यस्तो भइसकेपछि त रातभरि सुत्न पनि सकिएन होइन. भोलिपल्ट के गर्ने त भन्दाखेरि म चाहिँ आइएम नट पार्ट अफ दि अर्गनाइजिङ टिम होइन सुरुमा चाहिँ. सो अब 24th पनि भदौ 24 गते पनि म चाहिँ सडकमै जान्छु भनेर. सो आई वेन्ट अन द स्ट्रिट्स इभन दो इट वाज कर्फ्यू अनाउन्स गरेको थियो होइन भोलिपल्ट. तर अब यस्तो सिचुएसनमा त केही नगरी बस्ने त हुनै सक्दैन भनेर. सो आई वेन्ट ब्याक अन द स्ट्रिट्स अन द 9th चाहिँ. तपाईँलाई वाट वर यु डुइङ? म त आई वाज सो स्केयर्ड त्यतिखेर. प्लस लाइक कति धेरै मिसइन्फर्मेसनहरू थियो लाइक पुलिसहरू आइरहेको छ त्यस्तोहरू भन्दै. अनि आई वाज सो स्केयर्ड. प्लस आई वाज अल्सो लाइक टकिङ विथ अ लट अफ फ्रेन्ड्स थ्रु अ लट अफ प्लेटफर्म्स. अनि पुरै भनिरहेको थियो यस्तो यस्तो भइरहेको रहेछ गर्दै. अनि नेक्स्ट डे चाहिँ इट वाज आई थिङ्क केयोटिक पनि थियो तर एकदमै स्केरी पनि थियो. सो सेकेन्ड डेमा चाहिँ कस्तो भयो? सेकेन्ड डेमा चाहिँ मेरो एक्सपिरियन्स अलिकति वियर्ड एक्सपिरियन्स थियो होइन. म चाहिँ ललितपुरतिर बस्छु. सो आई वाज इन द्याट एरिया नै.
अनि अब बिहानै चाहिँ सबै टोलको मान्छेहरू आएर चोकमा चाहिँ अब केही न केही बर्न गर्दै हुनुहुन्थ्यो होइन। अब सिम्बोलिकली पनि हाम्रोमा प्रोटेस्ट गर्दाखेरि एउटा विरोध गर्दाखेरि बर्न गर्ने चलन छ। त्यसपछि अलि अराउन्ड आई थिङ्क 11 बजेतिर यो पुल्चोक एरियातिर जाँदाखेरि चाहिँ देयर वर अ ग्रुप अफ यङ मेन जसले चाहिँ त्यो पुल्चोकको प्रहरी बिट चाहिँ आगो लगाउँदै हुनुहुन्थ्यो होइन। अनि एभ्रिबडी एल्स वाज जस्ट स्ट्यान्डिङ अराउन्ड एन्ड हामी चाहिँ अलमोस्ट लाइक बाई स्ट्यान्डर्स जस्तो। सो इट वाज नट 24 गते चाहिँ एकदम पिसफुल हुने खालको इन्भाइरोमेन्ट पनि थिएन होइन। अनि उहाँहरूले चाहिँ कसैलाई पनि भिडियो फोटो नखिच भनेर एनीबडी हु ह्याड देयर फोन्स आउटलाई पनि अलिकति हप्काइरहनु भएको थियो। सो आई थिङ्क 9मा चाहिँ एकदमै भाइलेन्ट इन्भाइरोमेन्टै थियो। त्यतिखेर त लाइक 81 पिसफुलको माहौलबाट त्यस्तो हुनु पनि रिजनेबल नै थियो। अनि लाइक सेकेन्ड डे चाहिँ एकदमै इम्प्याक्टफुल पनि थियो, लाइक अरू कन्ट्रीहरू पनि इन्सपायर भएको थियो। हजुरलाई चाहिँ लागेको थियो लाइक जेन्जी प्रोटेस्ट यस्तो इम्प्याक्टफुल हुन्छ भनेर? त्यो त इमेजिनेसनै थिएन होइन। अब अन द 8th जाँदाखेरि चाहिँ पिसफुलै हुन्छ भन्ने एक्सपेक्टेसन थियो होइन। यति धेरै यङ मान्छेहरू सडकमा आउनु हुँदाखेरि एकदमै एउटा खालको प्राइड पनि थियो भनौँ न, कि हामीलाई चाहिँ जे भए पनि वी वन्ट स्ट्यान्ड बाई एन्ड वाच इन दिस कन्ट्री है, वी अल्सो हेभ अ भोइस भन्ने खालको एउटा थियो। त्यसपछि when it turned violent चाहिँ अब 24 गते चाहिँ के हुन्छ भन्ने नै इट वाज अ भेरी एकदमै स्केरी मोमेन्ट नै थियो होइन। अब इम्प्याक्टफुल भन्दा पनि त्यो बिहानदेखि नै सबैको घर जलेको देख्दाखेरि होइन। एन्ड देन देयर वर सम भिडियोज, त्यो मिसइन्फर्मेसन तपाईँले अघि भन्नुभएको जस्तो एकदमै थियो नि त। अन द 9th त त्यो मान्छेहरूलाई चाहिँ लखेटिकन पिटेको त्यस्तो खालको भिडियोजहरू आउँदाखेरि चाहिँ इट वाज भेरी स्याड टु सी अल अफ द्याट। र अब आई अन्डरस्ट्यान्ड द रेज द एङ्गर सबै कुरा होइन। तर जस्तै मान्छेलाई नै कुटपिट गर्ने त्यो कुरा चाहिँ अलिकति आई थिङ्क इट वाज अ बिट मच भन्ने जस्तो लाग्छ। त्यो दिन चाहिँ आई थिङ्क आई वोक अप लेट है। अनि त्यसपछि यस्तो गरेर हेर्दाखेरि त के भइसकेको रहेछ। इट वाज सो सकिङ। एन्ड सो मोस्ट अफ द लाइक इन्टरनेसनल मिडियाहरूले चाहिँ ऊ भनेको थियो नेपालले चाहिँ सोसियल मिडिया ब्यानको कारण प्रोटेस्ट गरेको भन्दा हजुरलाई चाहिँ कस्तो फिल भएको थियो? सो त्यतिखेर चाहिँ म चाहिँ आई वाज वर्किङ एउटा ग्रुप अफ 5 वुमेन र क्वेयर मान्छेहरूको ग्रुप थियो। अनि उहाँहरूसँग जोडिया थिएँ त्यतिखेर चाहिँ। सो वी वर अ बिट मोर स्ट्रेटेजिक होइन। त्यसपछि चाहिँ सो हामीले त्यसरी इन्टरनेसनल मिडिया कभरेज आइसकेपछि चाहिँ वी रिच्ड आउट टु इन्टरनेसनल मिडिया एन्ड वी सेड दिस इज भेरी इनकरेक्ट होइन। हामी पहिलो दिन त वी वेन्ट अन द स्ट्रिट्स बिकज अफ द यस द ब्यान वाज अ पार्ट अफ इट, तर इट वाज अल्सो अबाउट सोसियो इकोनोमिक इनइक्वालिटी पनि हो होइन। करप्सनले गर्दाखेरि जुन समाजमा पैदा भएको सामाजिक आर्थिक अन्याय छ होइन। सो इट वाज रियली मलाई चाहिँ केले मुभ गरेको थियो भन्दाखेरि when I saw एकदमै क्लियरली कि एउटा पोलिटिकल क्लासको मान्छेहरूले चाहिँ कस्तो लाइफस्टाइलमा छ होइन। अनि हामी अल रेगुलर पर्सन्सहरूले चाहिँ कस्तो लाइफस्टाइलमा छौँ भन्ने त्यो इट वाज सो कति डिफ्रेन्ट रहेछ होइन, कति इनइक्वालिटी रहेछ भन्ने कारणले चाहिँ आई वाज भेरी मुभड। सो वी सेन्ट दिज काइन्ड्स अफ मेसेजेस टु इन्टरनेसनल मिडिया एन्ड वी सेड युर इनकरेक्टली कभरिङ द मुभमेन्ट होइन। तर अहिलेसम्म आउँदाखेरि पनि आई थिङ्क इन्टरनेसनल मिडियाले चाहिँ राम्ररी यो मुभमेन्टलाई कभर गर्न सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। हाउ अबाउट यु? या आई थिङ्क लाइक नेपालमै त कति धेरै मिसकम्युनिकेसन भइरहेछ। झन् इन्टरनेसनल मिडियामा त झन् धेरै हुने भयो। फर्स्टमा चाहिँ आई वाज सो पिस्ड अफ किनकि लाइक कस्तो नेपाललाई चाहिँ त्यो सोसियल मिडिया क्रेज जस्तो बनाइदिएको थियो नि त। त्यही भएर लाइक
उहरूमा टिकटकरमा हेर्दा पनि नेपालले त प्रोटेस्ट किन गर्यो भन्दाखेरि सोसियल मिडिया ब्यानको कारणले भन्दाखेरि आई वाज सो एङ्ग्री। त्यसपछि पछि आई थिङ्क दे गट द राइट इन्फर्मेसन अनि त्यही ऊ भन्यो। सो अहिले नि लाइक जेन्जीहरू चाहिँ त्यस्तो युनाइटेड छैन। हजुरको विचारमा चाहिँ कसरी युनाइट गर्न सक्छ होला त? मलाई चाहिँ अब यस्तो लाग्छ होइन, वी वर युनाइटेड जब वी वर फाइटिङ अगेन्स्ट करप्सन होइन, जब वी केम टु द स्ट्रिट्स अगेन्स्ट द सोसियल मिडिया ब्यान एन्ड द सोसियो इकोनोमिक इनइक्वालिटिजको कारणले हामीलाई युनाइट गर्यो। तर अब अगाडि बढ्दाखेरि चाहिँ हामी पोलिटिकल्ली अगाडि बढ्ने हो भने चाहिँ आई थिङ्क इट्स रियली हार्ड टु युनाइट एभ्रिबडी, किनभने त्यो एउटा एन्टायर जेनेरेसन हो होइन। नेपालमा अहिले 130 भन्दा माथि पोलिटिकल पार्टिजहरू छन् होइन। इट्स बिकज वी कान्ट अल युनाइट अन्डर वान काइन्ड अफ आइडियोलोजी होइन, एउटा खालको विचारले हामीलाई फरक त बनाउँछ नै। तर आई थिङ्क वान गुड थिङ इज जस्तै हामीले विक एन्ड हाफ अगो चाहिँ द प्राइम मिनिस्टरलाई यो प्रोटेस्टर्स र सरकार बिच चाहिँ एउटा सम्झौता हुनुपर्छ सो द्याट वी क्यान इन्स्टिट्युसनलाइज हामीले जे डिमान्ड्सहरू गरेको थियो प्रोटेस्टमा भनेर त्यो एउटा सम्झौता पत्र बुझायौँ। त्यसमा चाहिँ आई थिङ्क वी वर एबल टु युनाइट एभ्रिबडी अक्रस द मुभमेन्ट होइन, फ्रम यो काउन्सिल अफ जेन्जी फ्रन्ट, जेन्जी अलायन्सदेखि लिएर यसमा चाहिँ थाउजन्ड्स अफ पिपल ह्याड अ चान्स टु गिभ देयर इनपुट्स, गिभ देयर फिडब्याक होइन, एन्ड इभन डिसएग्रिमेन्ट्स अन द्याट डकुमेन्ट, जुन चाहिँ नेपालको लागि पनि एउटा फर्स्ट हिस्टोरिकली नै यस्तो प्रोसेसबाट चाहिँ कुनै पनि अग्रिमेन्ट बनेको छैन होइन। एकदमै इन्क्लुसिभ पार्टिसिपेटरी डेमोक्रेटिक प्रोसेसबाट बन्या हो त्यो अग्रिमेन्ट। सो आई थिङ्क फर द्याट वी वर एबल टु युनाइट। अब अगाडि बढ्दै गर्दाखेरि आई थिङ्क देयर आर सम थिङ्स जसको लागि हामी युनाइट हुनुपर्छ, केही कुराको लागि चाहिँ हामी सायद युनाइट हुन सक्दैनौँ होला होइन। what do you think? Do you think all Gen Zs should be united? अनि what would we unite for? I think we could unite for a better country, better nation. I mean, सेकेन्ड डेमा त्यस्तो युनिटी देख्दा चाहिँ कस्तो प्राउड फिल भएको थियो, तर एकदमै मिसयुज भयो जेनजीको नाम। अनि त्यस्तो हुँदाखेरि चाहिँ जेन एल्फाहरूले चाहिँ के सिक्छ होला जेनजीबाट, त्यस्तो ऊ मिसयुज हुँदाखेरि जेनजीको नामबाट। Yeah, I think on the second day चाहिँ sorry, so Gen Z मात्रै नभएर त्यो त it was all generations in Nepal that came to the streets होइन, किनभने गभर्मेन्टले त्यत्रो ठुलो भायोलेसन अफ ह्युमन राइट्स, त्यो पनि एकदमै सिभियर भायोलेसन्स अफ ह्युमन राइट्स गरेको हो। त्यही भएर एभ्रिबडी केम टु द स्ट्रिट्स होइन, टु फाइट अगेन्स्ट द्याट ब्रुटालिटी होइन, द स्टेटको ब्रुटालिटी। अब त्यहाँनिर सबै भाइलेन्ट एक्टिभिटिजहरू जे भयो त्यो चाहिँ सबै जेनजीले त गरेको होइन फेरि होइन। इट वाज बिकज इट वाज अ पिपल्स रेभोल्युसन होइन, एभ्रिबडी केम टु द स्ट्रिट्स। सो आई थिङ्क कसैले पनि इन्क्लुडिङ जेन एल्फाले चाहिँ एउटा के समथिङ द्याट वी सुड रिमेम्बर इज द्याट पिपल विदाउट आर्म्स, सिटिजन्सहरू चाहिँ भाइलेन्ट हुन सक्दैन कि, द स्टेट इज द वान हु इन्स्टिगेटेड द भाइलेन्स होइन। अब स्टेटले चाहिँ मान्छे नै मारिसकेपछि what happens after that होइन। सो आई थिङ्क समथिङ द्याट वी सुड टेक अवे फ्रम द्याट चाहिँ के लाग्छ भन्दाखेरि एकदमै धेरै सोसियो इकोनोमिक इन्जस्टिस भएको कन्ट्रीमा चाहिँ त्यस्तो खालको भाइलेन्स हुन पोसिबल छ है। सो वी डु निड टु रेमेडी द्याट सोसियो इकोनोमिक इन्जस्टिस होइन, त्यो एन्ड गर्न चाहिँ हामीले काम गर्नुपर्छ। र अर्को भनेको चाहिँ स्टेटले जब हाम्रो द स्टेट टुक अवे आवर राइट टु लाइफ होइन त, आवर राइट टु लिभ नै लगिसकेपछि चाहिँ एज नेपाली सिटिजन्स नन अफ अस होइन, नो जेनेरेसन विल जस्ट स्ट्यान्ड एन्ड हुन्छ नि स्ट्यान्ड बाई एन्ड वाच एन्ड बी ओके विथ द्याट होइन। सो आई थिङ्क त्यो एउटा हाम्रो सेन्स अफ के भन्ने राइट एन्ड रङ
होइन आवर सेन्स अफ वी विल फाइट फर इच अदर भन्ने सेन्स चाहिँ नेपाली सिटिजन्समा छ है भन्ने मेसेज चाहिँ लग्नुपर्छ जस्तो लाग्छ होइन तर अब इन एभ्री जेनेरेसन देयर विल बी डिफ्रेन्ट काइन्ड्स अफ पिपल होइन सम पिपल विल बी violent, arrogant, some people will be really nice. So त्यो diversity त हुन्छ नै तर I think the takeaway from that is not that Gen Z is violent but that when the state is brutal towards its citizens, the citizens will also retaliate भन्ने चाहिँ I think that's the message जस्तो लाग्छ. Yeah, they like Gen Z mostly computer generation like सोसल मिडिया पुस्ता भनेर चिनेको थियो तर अब यस्तो नेसनमा यस्तो भइसकेपछि चाहिँ दे अल्सो टुक एक्सन त्यही भएर द्याट्स गुड अनि हजुर डिस्कोर्ड मिटिङमा चाहिँ हुनुहुन्थ्यो म थिएँ डिस्कोर्ड मिटिङमा म चाहिँ आफ्टर द 24th होइन भनेको आफ्टर द 9th सो आई जोइन अन द 10th in Discord. So I was part of the conversations around ल अब आर्मीले यति टाइम दिएको छ हामीलाई अब हामी कसलाई छान्ने के गर्ने भन्ने कन्भर्सेसन्स हुँदा चाहिँ आई वाज पार्ट अफ दोज कन्भर्सेसन्स र त्यो जुन हाम्रो अहिलेको प्राइम मिनिस्टर हुनुहुन्छ सुशीला कार्कीज्यू उहाँको भोटिङहरू हुँदाखेरि चाहिँ आई वाज इन डिस्कोर्ड एट द्याट टाइम वर यु या मी टु तर त्यता चाहिँ मोस्टली डिस्कोर्ड भनेर एकदमै मिमहरू भएको थियो अनि त्यसले चाहिँ एकदमै कन्ट्रीलाई ब्याकल्यास भएको थियो त्यसमा चाहिँ तपाईँको ओपिनियन के छ भन्नाले डिस्कोर्डबाट भोट गरेर प्राइम मिनिस्टर बनायो भन्ने कुरामा सो आई थिङ्क यो एकदमै नर्मल सर्कमस्टान्सेस त थिएन नि त होइन वी वर इन अ भेरी स्केरी प्लेस होइन 24thमा त अब ला के हुन्छ आर्मी रुल पो आउने हो कि लिएर एकदमै धेरै कन्फ्युजन्सहरू एकदमै धेरै फियर थियो सो आई थिङ्क इन द्याट मोमेन्ट चाहिँ त्यो एप जहाँनिर नै प्रोटेस्ट प्लानिङ सुरु भयो होइन जहाँबाट त्यो अर्गनाइजिङ द मुभमेन्ट स्टार्टेड फ्रम डिस्कोर्ड एप होइन त त्यही भएर आई थिङ्क इट्स भेरी इन्ट्रेस्टिङ के यसलाई इट्स नट भेरी इन्क्लुसिभ एन्ड पार्टिसिपेटरी होइन नेपालमा सबैजनाले डिस्कोर्ड चलाउन सक्नुहुन्न होइन इन्टरनेट एक्सेसै छैन सबैजनासँग तर त्यो भन्दै गर्दाखेरि एउटा क्राइसिसको सिचुएसनमा चाहिँ अ लट अफ यङ पिपल होइन देयर वर सो मेनी पिपल अन डिस्कोर्डले चाहिँ केही न केही त डिसिजन लिन सक्नुभयो नि त होइन इन एज इन्क्लुसिभ इन एज पार्टिसिपेटरी अ वे एज पोसिबल भन्ने जस्तो पनि लाग्छ होइन सो आई थिङ्क त्यसको अब यस अ लट अफ पिपल वर लेफ्ट आउट I don't think it's the best way to choose the prime minister of a country but I think त्यो भन्दै गर्दाखेरि द कन्टेक्स्ट पनि त्यस्तै थियो नि त होइन कन्टेक्स्ट यति स्केरी थियो यस्तो क्राइसिसको मोमेन्टमा थियौँ हामी एन्ड वी वर एबल टु सक्सेसफुली सोर्ट अफ साल्भेज होइन त त्यो मोमेन्टलाई त हामी आर्मी रुलमा बाँचिरहेको छैनौँ मान्छेहरू कति अपसेट हुनुहुन्थ्यो होइन म आफै पनि कति अपसेट थिएँ कि अन द 25th जब कि म कहीँ जानको लागि चाहिँ आर्मीले रोकेर कहाँ जान लाग्यो भनेर जवाफ दिनु पर्दा त इट वाज सो स्केरी होइन अब हाम्रो देश चाहिँ आर्मी रुल मार्सल लमा पो जाने हो कि भन्ने पनि डर थियो नि त सो आई थिङ्क त्यो चाहिँ वी प्रिभेन्टेड इट फ्रम गेटिङ वर्स बेस्ट टुल होइन तर एटलिस्ट इन सच अ मोमेन्ट पनि वी वर अल एबल टु पार्टिसिपेट इन सम वेज होइन जो पनि डिस्कोर्डमा थिए है केही समयको लागि भए पनि भन्ने त छ सो आई थिङ्क प्रोज एन्ड कन्स दुइटै छ कि जस्तो लाग्छ तपाईँलाई के लाग्छ मन त्यही लाइक एकदमै धेरै मिमहरू चाहिँ बनेको थियो अनि लाइक त्यो कलहरू पनि एकदमै अनसिरियस पनि थियो सिरियस पनि थियो त्यही भएर बहुत प्रोज एन्ड कन्स छ अनि आई मिन त्यतिखेरको सिचुएसन हेर्दाखेरि त आई थिङ्क द्याट वाज द बेस्ट सल्युसन फर अस अनि अब लाइक जेनजीहरूले चाहिँ नयाँ पार्टी स्थापना गर्छ दर्ता गर्छ जस्तो लाग्छ कि पुरानै पार्टीहरूसँग मिलेर गर्छ जस्तो लाग्छ हजुरलाई आई थिङ्क अब पार्टी रेजिस्टर गर्ने यो इलेक्सन्सको लागि त्यो डेट त गइसक्यो होइन
अब यसको देयर अ लट अफ डिफ्रेन्ट अप्सन्स इलेक्सन्समा कसरी जाने भनेर होइन देयर आर सम अल्टरनेटिभ फोर्सेसहरू अल्टरनेटिभ प्र्याक्टिसेसहरू जसले चाहिँ केही न केही गर्न खोजिरहनु भएको छ सो आई थिङ्क आफ्नो आइडियोलोजी आफ्नो विचार जहाँ मिल्छ त्यहाँ चाहिँ इफ भनौँ न इफ साँच्चीकै मिनिङफुल इन्क्लुजन भयो अफ यङ पिपल अफ जेन्जिज भने चाहिँ त्यो पनि इज नट अ ब्याड अप्सन होइन म चाहिँ आई थिङ्क यो इलेक्सनमा चाहिँ हाम्रो त्यो तिनवटा बिग पार्टिजहरू जसले यति समयसम्म देशलाई चाहिँ चलाएर पनि केही राम्रो आउटकम चाहिँ ल्याउन सक्नु भएन उहाँहरू कहाँ चाहिँ जोडिनुहुन्छ भन्ने चाहिँ लाग्दैन होइन तर सम अल्टरनेटिभ फोर्सेसहरूमा चाहिँ जोडिन इज नट अ ब्याड अप्सन पनि भन्ने लाग्छ किनभने अब पार्टी खोल्ने भनेको त इट्स अ भेरी लङ टर्म प्रोजेक्ट होइन जसमा रिसोर्सेस चाहियो जसमा अब जेन्जी मात्रै भएर पनि पार्टी खुल्दैन होइन तर अब जेन्जीलाई लिडरसिप रोल्स दिने होइन जेन्जीको चाहिँ साँच्चीकै भोइसेसहरू चाहिँ सुन्ने इन्क्लुड गर्ने डिसिजन मेकिङमा त्यत्तिकै मिनिङफुल्ली पार्टिसिपेट गर्न पाउने स्पेसेसहरू छ भने चाहिँ त्यहाँ चाहिँ पार्टिसिपेट गर्न चाहिँ माइट बी अ बेटर अप्सन पनि भन्ने पनि लाग्छ वाट डु यु थिङ्क जेन्जीहरूको पार्टी खोल्नुपर्छ I don't know. I think maybe pick a leader who will listen to our voices. I think that's a good option. So अनि अर्को कुरा भनेको चाहिँ अब जेन्जीको फर्स्ट माग त एन्टी करप्सन नो नेपोटिजम थियो तर अहिले देख्दाखेरि चाहिँ एकदमै डिफ्रेन्ट देख्छ जेन्जीको मागहरू सो डु यु थिङ्क जेन्जीको माग इट्स युथ ओरिएन्टेड अर इन्क्लुसिभ इट्स अ भेरी इन्ट्रेस्टिङ क्वेसन होइन मलाई कहिलेकाहीँ के लाग्छ भने बिकज आई सी सो मेनी मेन इन दिज स्पेसेस के अनि म चाहिँ एकदमै अब यो सोसल वर्कको ब्याकग्राउन्डबाट आएको मान्छे हो मैले वुमेन्स एम्पावरमेन्टदेखि लिएर क्वेयर पिपलको एम्पावरमेन्टमा लामो समयसम्म काम गरेको अनि हामी चाहिँ एज अ सोसाइटी अगाडि बढेछौँ कि पछाडि नै रहेछौँ भन्ने चाहिँ आइएम अलिकति अलमोस्ट सेल्फ डाउट पनि भइरहेछ कि वाट डिड आई अचिभ इन अल अफ दिज इयर्स अफ वर्किङ इन दिस सेक्टर भन्ने पनि लागिरहेछ बट एट द सेम टाइम आई थिङ्क देयर इज अ लट अफ भेरी पावरफुल एकदमै स्ट्रङ यङ वुमेन यङ क्वेयर पिपल जसले चाहिँ वी आर फाइटिङ फर इन्क्लुजन होइन वी स्टिल हेभ टु फाइट फर इन्क्लुजन that's sad तर we won't let it just be about भनौँ न what some men think so we're there in the space and we're fighting to ensure that inclusion is part of everything that we do होइन जस्तै अस्तिको जुन अग्रिमेन्ट हामीले बुझायौँ प्रधानमन्त्रीलाई त्यो अग्रिमेन्टमा चाहिँ एउटा स्पेसिफिक पोइन्ट नै इज अबाउट इन्क्लुजन होइन अनि इन्क्लुजन कस्तो इन्क्लुजन भन्ने पनि हामीले डिफाइन गरेका छौँ होइन इन्क्लुजन नट एज लाइक अ डेड वर्ड इन्क्लुजन बट इन्क्लुजन चाहिँ एक्टिभ इन्क्लुजन हुनु पर्यो होइन सो त्यसको चाहिँ म्याक्सिमम रेपरेटिभ राइटफुल र मिनिङफुल इन्क्लुजन गर्नपर्छ भनेर चाहिँ एन्ड वी रियली फट फर द्याट we had to fight with a lot of people to ensure that this is a very important demand of the Gen Z movement, of the entire generation, matrai nabhaera of a lot of young people as well, होइन so त्यो institutionalize गर्नको लागि चाहिँ it's not going to come easy तर I think I can say with confidence कि we will keep fighting to make sure that it is there अनि इन्क्लुजनलाई चाहिँ हामीले I think एक स्टेप अझै अगाडि बढाउने पनि प्रयास गरेका छौँ होइन सो we're saying that it should be fully proportional inclusion भनेको if womenको population is 51 point something percent of the population, then representation should also be of that percentage. Right? 33% say हाम्रो लागि doesn't make sense. We want 50% at the table. भन्ने पनि हामी पुश गरिरहेछौँ। तपाईलाई के लाग्छ हेर्दाखेरि?
आई थिङ्क इन्क्लुसिभिटी इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन फर्स्ट अफ अल अनि लाइक नेपालमा चाहिँ एकदमै ल्याक अफ इन्क्लुसिभिटी छ जस्तो लाग्यो अनि आई थिङ्क द करन्ट गभर्मेन्ट दे क्यान डु अ बिट मोर टु इन्क्लुड इन्क्लुसिभिटी अनि लाइक अहिले चाहिँ मोस्ट अफ पिपल आर सेयिङ गभर्मेन्ट त्यो लिडर मात्र चेन्ज भयो कि देशमा चेन्ज पनि आउँछ हजुरलाई लाग्छ नेपालमा अब चेन्जेसहरू आउँछ होला आई थिङ्क सो आई थिङ्क स्पेसली यो भ्रष्टाचारको विषयमा चाहिँ अगेन्स्ट करप्सन चाहिँ आई डु फिल द्याट हाम्रो अहिलेको प्राइम मिनिस्टरले राम्रो स्टेप्सहरू लिँदै हुनुहुन्छ र लिनुहुन्छ होइन यसमा एउटा चाहिँ के छ भन्दाखेरि जस्तै यसको भ्रष्टाचारको फाइल खोल्दैछु भन्ने सिचुएसन चाहिँ छैन होइन इफ इट्स नट डन एकदमै कन्फिडेन्सियली चाहिँ त्यो फाइलै हराउन पनि सक्छ नि त नेपालमा त होइन सो एकदमै म यो फाइल्स खोलेँ भनेर गर्नुभएको छैन विच इज भेरी वाइज होइन तर अब जस्तै आई थिङ्क त्यो गोल्ड स्मग्लिङ केसमा कसैलाई पक्रिनु होइन विच अहिलेसम्म भएको थिएन नेपाल ट्रस्टको जग्गाको विषयमा कसैलाई पक्रिनु भन्ने चाहिँ दिज आर पोजिटिभ थिङ्स द्याट आर ह्यापनिङ होइन सो एन्टी करप्सनमा चाहिँ केही बोल्ड ब्रेभ स्टेप्स चाहिँ लिनुहुन्छ जस्तो लाग्छ मलाई अहिलेको प्राइम मिनिस्टरले अब यसलाई धेरै मिडियामा स्प्रेड गर्न मिल्दैन अहिलेको अवस्थामा तर वाट आइम स्केयर्ड अफ इज कि हाम्रो लिगल सिस्टममा चाहिँ किनभने त्यति बेलाको प्राइम मिनिस्टर जो ओली हुनुहुन्थ्यो उहाँले चाहिँ अब लेखेर मान्छेको टाउको र छातीमा गोली हान भन्ने अर्डर त दिनुभएको छैन होला होइन सो हाउ आर वी गोइङ टु प्रुभ द्याट भनौँ न इट वाज हिज रेस्पोन्सिबिलिटी राइट त्यसको लागि अब कोही कमान्डमा हुँदै गर्दाखेरि चाहिँ उहाँको त कमान्ड रेस्पोन्सिबिलिटी पनि हो होइन त्यसै गरी उहाँले चाहिँ दोस्रो दिन 2 PM त हि वाज स्टिल द प्राइम मिनिस्टर अफ द कन्ट्री होइन त्यतिखेर मान्छेको प्राइभेट प्रपर्टी पुलिस पर्सनल मारिनु बिजनेसेसहरू जल्नु होइन सांसद भवन जल्नु यी कुराहरूमा चाहिँ उहाँले हि वाजन्ट एबल टु प्रिभेन्ट एनी अफ दिस होइन अनि उहाँ चाहिँ अहिले बाहिर आएर के भन्नुहुन्छ मलाई त केही पनि थाहा थिएन भनिरहनु भएको छ अब प्रधानमन्त्रीलाई थाहा थिएन भने कसलाई सोध्न जाने के हामीले होइन देशमा उहाँले अहिले चाहिँ विदेशीले अट्याक गरे हो भन्नुहुन्छ उहाँसँग त सबै देशको इन्टेलिजेन्स सिक्युरिटी फोर्सेस त सबै उहाँको अन्डरमा थियो उहाँले कन्ट्रोल गर्नुहुन्थ्यो सो उहाँलाई चाहिँ सूचनै थिएन भन्ने कुरा त एकदमै इट्स भेरी इन्कम्पिटेन्ट लिडरसिप नि त सो हाउ विल वी इन्स्योर द्याट द पर्सन हु अर्डर्ड or who claims कि he did not know this was happening is going to be punished भन्ने चाहिँ I think यो not because of the prime minister's lack of competence तर यो चाहिँ नेपालको कानुनकै लिमिटेसन्सको कारणले पनि यो चाहिँ कसरी हुन्छ भन्ने चाहिँ मलाई डर छ यसको लागि हामीले इन्टरनेसनल लबाट चाहिँ केही न केही बरो गर्न आवश्यक छ भन्ने लाग्छ तपाईलाई के लाग्छ अहिले आर यु होपफुल कि केही चेन्जेस हुन्छ कि यु फिल द्याट इट्स जस्ट फेस मात्रै चेन्ज त भयो भन्ने लाग्छ आई मिन अब चाहिँ मेबी केही चेन्जेस आउन सक्छ जस्तो लाग्छ तर आई थिङ्क अब गभर्मेन्टको मात्र भर पनि हुँदैन लाइक जनताहरू पनि गर्नुपर्छ राइट लिडर चुज गर्नुपर्छ अनि एउटा कुरा चाहिँ त्यो प्रोटेस्ट हुँदाखेरि जनताहरू चाहिँ गर्छ चोर्छ लुटपाट गर्छ अब त्यस्तै इक्जाम्पल भएपछि अब लिडर नि त्यस्तै हुन्छ भन्ने छ नि त अ बिट अफ प्रब्लम त्यही भएर आई थिङ्क जनताहरू पनि चेन्ज भयो भने चाहिँ आफ्नो माइन्डसेट चेन्ज गर्यो भने चाहिँ मेबी चेन्जेस आउन सक्छ होला या आई थिङ्क वी सर्टनली हामीले लिडर चाहिँ अब कसलाई छान्ने भन्ने चाहिँ एकदमै केयरफुल्ली छान्नुपर्छ अनि अहिलेसम्म आई थिङ्क हाम्रो भोटर टर्नआउट पनि एकदम कम छ थोरै मान्छेहरूले भोट गर्नुहुन्थ्यो सो सबैभन्दा धेरै मान्छेहरू सबैले भोट गर्यो भने केही न केही फरक हुन्छ होला भन्ने लाग्छ
यो लुटपाट हुनु होइन, यो चोरी हुनुमा चाहिँ एउटा हामीले बुझ्नुपर्ने भनेको चाहिँ नेपालमा कति धेरै गरिबी छ कि होइन। अनि गरिब र धनी बिचको चाहिँ त्यो लाइफस्टाइलदेखि लिएर त्यो एक्सेस कति फरक छ नि त होइन। सो कसैलाई चाहिँ भनौँ न अब भाटबटिनीबाट कराई पनि चोर्नु पर्ने अवस्था आउनु भनेको इज बिकज अफ अघि तपाईँले भन्नुभएको जस्तो नेपालमा त इन्क्लुजन त छैन नि त होइन। सो हाम्रोमा भएको पवर्टी, हाम्रोमा भएको इन्जस्टिस, इकोनोमिक इन्जस्टिस होइन, धनी चाहिँ धनी भएको भइ गर्ने अनि गरिबले चाहिँ कहिले खानको लागि पनि सधैँ स्ट्रगल गर्नुपर्ने त्यो अवस्थाको कारणले त्यस्तो भएको हो भन्ने लाग्छ। आई डोन्ट थिङ्क इट्स बिकज एउटा इन्डिभिजुअलको चाहिँ इन्टेन्सन नै क्रिमिनल हो अथवा खराब हो भन्दा पनि हाम्रो कन्ट्रीमा चाहिँ एकदमै सिस्टेमिक इनइक्वालिटी र इन्जस्टिस त छ। अनि त्यो क्राइसिसको सिचुएसनमा त्यो चाहिँ एकदम ठुलो कुरा पनि लाग्दैन कि मलाई। आई थिङ्क पवर्टी धेरै भएको देशहरूमा यस्तो क्राइसिस भयो भने अलिअलि लुटपाट चोरी हुनु भनेको त सानो कुरा हो जस्तो पनि लाग्छ। अब अर्कोतिर मलाई एकदमै बिग क्वेसन द्याट आई ह्याभ इज हाम्रो जुन सिक्युरिटी फोर्सेसहरू छ नि, हाम्रो पुलिसलाई चाहिँ एकदमै कमजोर बनाएको रहेछ कि होइन। सो पुलिसले चाहिँ केही पनि प्रोटेक्ट गर्न नसक्नु त्यो दिन होइन। पुलिस आर्म्ड पुलिस फोर्स पनि छ हाम्रोमा, त्यसपछि आर्मी छ, कसैले केही प्रकारको पनि सुरक्षा दिन सकेन होइन। मान्छेको बिजनेस जल्यो, मान्छेको घर जल्यो, मान्छेको सम्पत्ति लुटपाट भयो, तर प्रोटेक्सन त हामीले केही पनि अनुभूति गर्न पाएनौँ त्यो दिन। सो त्यो क्वेसन चाहिँ आई हेभ अ बिग क्वेसन अराउन्ड हाम्रो पुलिस सिक्युरिटी फोर्सेसहरूलाई चाहिँ हामीले कसरी स्ट्रेङ्थन गर्ने भन्ने चाहिँ। एउटा क्वेसन चाहिँ लाइक डु यु थिङ्क अनलाइन भोटिङ विल बी पोसिबल इन नेपाल, किनकि मोस्ट अफ द युथ्स आर विदेशमा नि त। अनि आई थिङ्क उनीहरूले नि एक्सेस भएको भए चाहिँ मेबी समथिङ कुड ह्यापन। या आई थिङ्क यो चाहिँ हामीले एकदमै पुस पनि गरिरहेछौँ होइन। अब एकदमै धेरै यङ पिपल र अझै धेरै चाहिँ माइग्रेन्ट वर्कर्सहरू होइन, श्रमिकहरू चाहिँ विदेशमा हुनुहुन्छ, उहाँहरूको भोटिङ राइट्स त हामीले इन्स्योर गर्नै पर्छ भन्ने लाग्छ। सो त्यसको लागि चाहिँ हामी एकदमै एडभोकेट पनि गर्दैछौँ, हामी रिसर्च पनि गर्दैछौँ होइन। आई भोटिङको मार्फतबाट चाहिँ इट माइट बी पोसिबल भन्ने पनि लाग्छ। एउटा गुड न्युज चाहिँ आई थिङ्क आउट अफ डिस्ट्रिक्ट भोटिङ, जस्तै अहिले चाहिँ अब भोट गर्नु पर्यो, मेरो घर सङ्खुवासभा हो भने चाहिँ म यहाँबाट सङ्खुवासभा नै जानु पर्थ्यो भोट गर्नको लागि होइन। तर धेरै यङ मान्छेहरू त सहरहरूमा आउनु भएको छ काम गर्नलाई। सो त्यो चाहिँ मोस्ट लाइकली चाहिँ त्यो चाहिँ हुन्छ भन्ने चाहिँ केही इन्फर्मेसन आएको छ, विच इज अल्सो भेरी गुड थिङ। किनभने यहाँबाट सङ्खुवासभा जान त छुट्टी लिनु पर्यो, पैसा खर्च हुने भयो, कति दिन लाग्छ होइन। सो त्यो आउट अफ डिस्ट्रिक्ट भोटिङ चाहिँ हुन्छ। अब आउट अफ कन्ट्री भोटिङको लागि चाहिँ दे आर ट्राइङ, अनि हामी पनि एकदमै एडभोकेट गर्दैछौँ बिकज सबैको भोटिङ राइट्स त इन्स्योर गर्नु पर्यो होइन। अनि देशमा रहरले त जानुभएको होइन माइग्रेन्ट वर्कर्सहरू विदेश होइन, देशमा काम नपाएर जानुभएको हो, त्यही भएर उहाँहरूलाई भोट गर्न चाहिँ दिनुपर्छ भन्ने हो। अब यसमा अलिकति पोलिटिकल पार्टिजहरू पनि दे आर नट भेरी विलिङ होइन, बिकज दे थिङ्क कि विदेशमा भएको मान्छेहरूले भोट गर्यो भने चाहिँ हाम्रो जित्ने चान्सेस चाहिँ कम हुन्छ भन्ने पनि उहाँहरूलाई डर छ। सो अमिड्स अल अफ दिस हामीले चाहिँ आई थिङ्क अल अफ अस सुड कन्टिन्यू टु रेज आवर भोइसेस फर दिस, चाहिँ यो चाहिँ हुनै पर्यो भनेर। अनि प्रोटेस्ट पछि लाइक एकदमै धेरै रुमरहरू चलिरहेको छ नि त, फरेन फोर्सेसहरूले मेबी नेपाललाई अट्याक गर्न सक्छ होला, किनकि नेपालको सिक्युरिटी एकदमै लो थियो त्यतिखेर। हजुरको ओपिनियन चाहिँ के छ यसमा?
आई थिङ्क अहिले चाहिँ मोर एन्ड मोर स्टेबल भएको देख्छु मैले होइन स्पेसली हाम्रो प्राइम मिनिस्टर सुशीला कार्कीज्यू आएपछि चाहिँ आई थिङ्क सी इज डन अ भेरी गुड जब अफ ट्राइङ टु इन्स्योर एउटा चाहिँ कन्ट्री स्टेबल होस् भन्नेमा तर अब जुन युएमएल एमाले चाहिँ भलिन्टियर फोर्स भनेर एकदम जनतालाई दुःख दिने काम गरिरहनु भएको छ होइन सडक पनि अवरुद्ध गर्ने मान्छेलाई आउन जानै अप्ठ्यारो बनाउने त्यसले चाहिँ अलिकति देशलाई अझै झन् अनस्टेबल पो बनाउँछ कि भन्ने चाहिँ फियर छ तर फरेन फोर्सेसहरूले नै इन्भेडै गरिहाल्छ भन्ने अवस्था चाहिँ सायद नहोला कि भन्ने लाग्छ तपाईँलाई यु फिल द्याट मेबी फरेन फोर्सेसले नेपाललाई इन्भेड गर्छ अहिलेको अवस्थामा मेबी लाइक प्रोटेस्ट हुँदाखेरि लाइक त्यो पछि प्रोटेस्ट सिद्धेपछि चाहिँ लागेको थियो तर अहिले चाहिँ आई डोन्ट थिङ्क द्याट्स पोसिबल अनि लाइक तपाईँलाई चाहिँ यो प्रोटेस्टबाट बिगेस्ट अचिभमेन्ट चाहिँ के लाग्यो जेन्सीहरूले पाएको आई थिङ्क कपाल अफ बिग अचिभमेन्ट्स जस्तो लाग्छ एउटा भनेको एउटा एकदमै अटोक्रेटिक रुलरबाट चाहिँ हामीले केही न केही मुक्ति त पायौँ होइन हि वाज भेरी अटोक्रेटिक उहाँले त्यति धेरै अनआर्म्ड यङ पिपललाई मार्दाखेरि उहाँ चाहिँ लिडर हुनुहुन्थ्यो देशको होइन र उहाँले ल्याएको जुन चेन्जेसहरू थियो इभन सोसियल मिडिया ब्यानभन्दा अगाडि पनि जुन खालको बिलहरू इन्ट्रोड्युस गर्न खोज्दै हुनुहुन्थ्यो त्यो चाहिँ एकदमै धेरै अटोक्रेटिक फ्रिडम अफ एक्सप्रेसनलाई चाहिँ एकदमै धेरै दबाउन खोजेको त्यस्तो खालको बिल्सहरू ल्याउँदै हुनुहुन्थ्यो सो द्याट इज वान बिग अचिभमेन्ट नै जस्तो लाग्छ होइन अर्को भनेको चाहिँ हामीमा आएको एउटा पोलिटिकल इन्ट्रेस्ट भन्छु होइन आई थिङ्क अब पोलिटिकल इन्ट्रेस्ट भन्दै गर्दाखेरि जस्तै वी वर अल पोलिटिकली एक्टिभ र अवेर जस्तो पनि लाग्छ होइन के हिसाबमा भन्दा हामीलाई इन्भाइरोमेन्टल जस्टिसको बारेमा त थाहा थियो नि त होइन वी वर अल्सो अवेर अबाउट इन्क्लुजन अथवा सोसियो इकोनोमिक इन्जस्टिस त हामीलाई थाहा थियो वी वर वर्किङ अन दोज थिङ्स होइन वी वर रेजिङ आवर भोइसेस अगेन्स्ट इट तर हामीलाई एक्टिभ पोलिटिक्समा चाहिँ त्यति धेरै इन्ट्रेस्ट थिएन होइन र त्यो इन्ट्रेस्ट नभएको भन्दा पनि त्यो सिस्टम कस्तो थियो भन्दा हामीले चाहिँ कहाँ जाने त एक्टिभ पोलिटिक्स गर्नलाई होइन त्यो इन्भाइरोमेन्टै थिएन सो त्यो इन्भाइरोमेन्ट चाहिँ अहिले अलिकति परिवर्तन भएको छ एभ्रिबडी इज लुकिङ फर जेन्जी नाउ होइन दे वान्ट जेन्जी इन देयर पार्टी दे वान्ट जेन्जी इन टु रन इलेक्सन सो द्याट्स अ गुड थिङ होइन युथलाई चाहिँ एकदमै त्यो साइडलाइन गर्दै गर्दै गएको कन्टेक्स्टमा चाहिँ अब चाहिँ एक्टिभ पोलिटिक्समा पनि केही स्पेस चाहिँ हामीले क्लेम गर्न सक्ने स्पेस बनेको छ होइन त्यो एउटा अचिभमेन्ट भयो अब अरू अचिभमेन्ट भनेको अघि मैले हजुरलाई त्यो दुईवटा केसेसहरूमा जुन मान्छे समातिराख्नु भएको छ भनेर भने नि होइन एउटा गोल्ड स्मग्लिङ केस एउटा चाहिँ यो नेपाल ट्रस्टको ल्यान्डको सेल एन्ड पर्चेसको केसमा सो यो भ्रष्टाचारको केसेसहरू चाहिँ केही न केही हुन्छ है भन्ने एउटा त्यो दुईवटा केसेस हेर्दा पनि केही कन्फिडेन्स चाहिँ छ सो आई थिङ्क त्यो लामो समयसम्म केही पनि नभएको एउटा चाहिँ सबै एकअर्काको ढाकछोप गर्ने अनि उम्किने भन्ने टाइपको कल्चर चाहिँ अलिकति चेन्ज हुन्छ कि भन्ने पनि आई थिङ्क द्याट्स अल्सो वान अचिभमेन्ट तर अब हेर्दै जाउँ होइन हेर्न पनि बाँकी छ इट्स नट ह्यापन्ड येट केही केही चाहिँ भएको छ सो त्यो पनि आई थिङ्क दोज आर अल्सो सक्सेसेस एन्ड अचिभमेन्ट्स फ्रम द मुभमेन्ट त्यही लाग्छ सम बिग अचिभमेन्ट्स तपाईँलाई के लाग्छ वाट डु यु थिङ्क आर मेजर अचिभमेन्ट्स अफ द जेन्जी रेभोल्युसन आई थिङ्क लाइक जेन्जी नाम त्यो सोसियल मिडिया पुस्ताबाट अबिट राम्रो नाम पाएको छ त्यो नि अचिभमेन्ट हो अनि यो सबै गभर्मेन्ट रिन्यू भइरहेको छ त्यो नि अचिभमेन्ट नै हो सो आई थिङ्क देयर इज अ लट अफ अचिभमेन्ट तर फेरि धेरै इफेक्ट्सहरू नि छ सो वाट डु यु थिङ्क इज द बिगेस्ट इफेक्ट चाहिँ आई थिङ्क अब एउटा भनेको त द बिगेस्ट थिङ द्याट वी लस्ट आर 76 पिपल होइन वी लस्ट 76 पिपल इन दिस मुभमेन्ट
जसको चाहिँ केहीसँग पनि कम्पेरिजन हुन सक्दैन भन्ने लाग्छ होइन. त्यसपछि ओभर 2300 पिपल चाहिँ इन्जर्ड हुनुभएको छ. सबैभन्दा धेरै यङ पिपलहरू इन्जर्ड हुनुभएको छ र यङ पिपल पनि फ्रम मार्जिनलाइज्ड कम्युनिटिज होइन. सो त्यो चाहिँ सम अफ द बिगेस्ट लसेस. अब कोही इन्जर्ड मान्छेहरूलाई त सानोतिनो इन्जरी हुनसक्छ, तर कसैले त आफ्नो भनौँ न एउटा बडीको पार्ट नै गुमाउनु भएको छ होइन. सो देयर लाइफ्स हेभ चेन्ज्ड एकदमै ड्रास्टिकल्ली. सो आई थिङ्क दोज आर सम अफ द बिगेस्ट लसेस अफ दिस मुभमेन्ट. एन्ड आई रियली विस कि नेपालमा चाहिँ अब चाहिँ यस्तो घटना नघटोस् भन्ने पनि मेरो विस चाहिँ हो. अदर लसेस भनेको त अब त्यही हो, लस अफ प्राइभेट प्रपर्टी होइन, लस अफ बिजनेसेस. मलाई एउटा चाहिँ आई रियली फिल भेरी ब्याड फर भाटबटिनीको ओनर एज वेल होइन. कति धेरै भाटबटिनी स्टोर्सहरू त खरानी नै भएको छ. एन्ड द्याट्स अ बिग लस टु समबडी जो चाहिँ भनौँ न खोटाङको एउटा गाउँबाट काठमाडौँमा आएर सानो पसल खोल्दै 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 हिज मेड सच अ बिग बिजनेस होइन. सो त्यस्तो मान्छेको चाहिँ बिजनेसेस जल्दाखेरि चाहिँ त्यो पनि एकदमै आई फिल रियली ब्याड फर द्याट एज वेल. त्यसपछि अब हाम्रो हिस्टोरिकल बिल्डिङ्सहरू जल्नु भन्दा पनि आई थिङ्क द मोस्ट बिगेस्ट लस मैले फिल गरेको चाहिँ सर्वोच्च अदालतहरू होइन, विभिन्न अदालतहरू जल्नु हो. बिकज त्यहाँ भएको केसेसहरू चाहिँ अब कति धेरै कुरा त वी लस्ट भन्ने पनि लाग्छ होइन. एउटा चाहिँ तर हाम्रो सिस्टमको पनि कमजोरी हो. बिकज अहिलेसम्म त त्यो सबै केस फाइल्सहरू त डिजिटलाइज भइसक्नु पर्थ्यो होइन. बट वी स्टिल वर्क इन लाइक अ पेपर फाइल बेस्ड सिस्टम. सो त्यो लस त्यो कारणले पनि हो. या आई थिङ्क दोज आर सम रियली बिग लसेस द्याट वी फेस्ड. तपाईँलाई what are you most sad about? The people we lost. I feel like a lot of parents, they were waiting for their sons and daughter to come back after the protest. Only there were many TikToks and reels about that as well. So that was really saddening. And public properties too, Single Darbar Jalda, that was really heartbreaking. Only a lot of people also lost their jobs, like होटेलहरूमा वर्क गर्ने, स्कुल्सहरूमा, अनि कति धेरै कलेजेसहरू नि बर्न डाउन भयो. सो आई थिङ्क द्याट वाज अ बिग लस. So ma'am, we are at the end of the podcast. Can you give us some feedback? No, I think this was great. Thank you so much for having me, and good luck for future episodes. I'm so impressed by like the studio space that you have, the interview that you just did, and I wish you all the best. Thank you so much, ma'am. Thank you everyone for watching. Bye bye. Have a nice day.